everyone, welcome to our regular show DIY Do It Yessari, presented by Tinybits Foundation. So यो DIY सिरिजमा हामी विभिन्न भिडियोहरू लिएर आइरहेका छौं जुन भिडियोमा चाहिँ हामी हाम्रो घरमा भएका पुराना सामानहरुबाट समथिङ डेकोरेटिभ समथिङ युजफुल बनाउनको लागि चाहिँ के गर्न सक्छौं भन्ने कुराहरु शेयर गरिरहेका छौं। गएको भिडियोमा हामीले के गरेका थियौं? गएको भिडियोमा चाहिँ हामीले DIY क्याक्टस बनाएको थियो जुन चाहिँ हाम्रो रुमको लागि, हाम्रो डेस्कको लागि, बेन्चको लागि चाहिँ हल्का डेकोरेटिभ समथिङ क्रिएटिभ चाहिँ देखोस् र डेस्कलाई चाहिँ हल्का डेकोर गर्न सकोस् भनेर चाहिँ हामीले DIY क्याक्टस चाहिँ तपाईहरुलाई प्रेजेन्ट गरेको थियौं। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने र हामीलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने माथि आई बटनमा क्लिक गरेर प्रिभियस भिडियोहरु सबै लिंक गरेर हुन्छ, त्यो लिंक गरेको भिडियोहरुलाई चाहिँ हेर्न सक्नुहुन्छ। सो हामीलाई सपोर्ट गर्दै गर्नु होला, हाम्रो च्यानललाई लाइक, सब्स्क्राइब गरिदिनु होला र हाम्रो भिडियो चाहिँ तपाईहरुलाई कस्तो लागिरहेछ, कतिको हेल्पफुल भइरहेछ त्यो पनि कमेन्ट गरिदिनु होला। र तपाईहरुसँग भएको आफ्नो DIY आइडियाजहरु हामीसँग शेयर गर्नको लागि नबिर्सिनु होला। सो आज चाहिँ हामी के गर्न गइरहेका छौं त तनिष भाइ? आज चाहिँ हामीले लास्ट टाइम भने जस्तै टेक्निकल तिर चाहिँ लाग्छौं भनेको थियो, तर आज हामी टेक्निकल प्लस फन तिर लाग्छौं जसमा चाहिँ हामीले टोयजहरु टाइपको चाहिँ बनाउन गइरहेछौं जुन चाहिँ हामीले पनि युज गर्न सक्छौं र बच्चाहरुलाई पनि यसो रमाइलो हुनलाई चाहिँ युज गर्न सक्छौं। सो आज चाहिँ हामीसँग अवेलेबल टुल्सहरुको प्रयोग गरेर DIY होभरक्राफ्ट बनाउन गइरहेका छौं। त्यो भन्दा अगाडि व्हाट इज होभरक्राफ्ट? होभरक्राफ्ट भनेको चाहिँ यस्तो भेहिकल हो जुन चाहिँ पानीमा पनि तैरिन्छ र बाटोमा पनि कुद्ने गर्छ। 2-in-1 भेहिकल हुन्छ। यो चाहिँ एक किसिमको बोट पनि हो र एक किसिमको गाडी पनि हो। सो यो चाहिँ मिक्स्ड टाइपको चाहिँ हुन्छ। त्यसैगरी अब यो जुन चाहिँ हामीले बनाउन गइरहेको छ DIY होभरक्राफ्ट, यो चाहिँ हल्का डिफरेन्ट, हल्का फन टाइपको चाहिँ हुनेछ। सो तपाईहरुले यो भिडियो हेरिसक्नु भएपछि पक्का पनि घरमा ट्राई गर्नुहुनेछ र रमाइलो गर्नुहुनेछ र आफ्नो एक्सपिरियन्स हामीसँग शेयर गर्नुहुनेछ भनेर हामीले आशा राखेका छौं। अबको लागि भने हामीलाई चाहिने टुल्सहरु के छन् त? पुरानो सिरिज, बेलुन, बोटल क्याप्स, मार्कर, हट ग्लु गन। यो बोतलको यो जुन बिर्को छ बोतल क्यापलाई पल पार्न गइरहेको छौं। अहिले चाहिँ हामीले यो सोल्डरिङ मेसिनले गरिरहेका छौं, तर हामी जे पनि युज गरेर जे गरे हुन्छ यहाँ पल पार्नु पर्यो। सो यसरी हामीले दुईटैमा पल पार्यौं। सो यो पुरानो सिडीमा चाहिँ हामी अहिले एउटा इमेज ड्र गर्दै छौं। यसमा हामीले आफुलाई मन परेको जुन सुकै जे पनि ड्र गर्न सक्छौं। अब चाहिँ हामी यसलाई यहाँनेर टास्न गइरहेका छौं। अहिले अब हामीले हट ग्लु गन युज गरेका छौं, बट इफ यु हेभ सुपर ग्लु हैन त्यो चाहिँ एकदम बेस्ट हुन्छ। बिकज पछि हामीले यसमा बेलुन अड्काउनु पर्ने हुन्छ अनि सुपर ग्लुले चाहिँ त्यसलाई एकदम टाइटली अड्काउनु भएको भएर सजिलो हुन्छ। सो यस्तो गर्ने यसलाई यहाँ टास्दै। सो यो हट ग्लु गन चाहिँ हामीलाई यो क्राफ्टहरु गर्नको लागि एकदमै युजफुल टुल हो। यदि तपाईहरुसँग हट ग्लु गन छैन र किन्ने सोचमा हुनुहुन्छ भने हामीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। चौतारा एरियाको रेन्जमा हुनुहुने साथीहरुको लागि चाहिँ हामीले होम डेलिभरीको पनि व्यवस्था गरेका छौं। सो हट ग्लु गन चाहिएमा हामीलाई सम्पर्क गर्नु होला। अब हामी यो बलुनलाई फुकाउँछौं र यसलाई क्याप माथि यसरी हाल्छौं। Thank you guys for watching our video till the end. Hope you guys like this video and also don't forget to subscribe our channel. सो यो भिडियो हेरिसकेपछि पक्का पनि तपाईहरुले DIY होभरक्राफ्ट बनाउनु हुनेछ भन्ने आशा राख्दछौं र हाम्रो यो भिडियोलाई लाइक, कमेन्ट र शेयर गर्नको लागि नबिर्सिदिनु होला। Till then, stay home, stay safe and keep doing DIY. Do it Yessari. धन्यवाद।